नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज दानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा आज हामी अलिकति फरक गर्ने प्रयास गर्दैछौँ। विशेष त आज हामी एकजना अतिथिसँग आजको यो न्यूज एन्ड भ्यूजमा समग्र पछिल्लो राजनीतिक घटनाक्रम र देशको बदलिदो राजनीतिक परिवेशको बारेमा रहेर कुराकानी गर्दैछौँ। विशेष त यतिखेर आज निर्वाचन आयोगले सर्वदलीय एक किसिमको बैठक बोलायो र उक्त बैठकमा चाहिँ स्थानीय तहको निर्वाचनका निम्ति मितिहरू तय गर्नुपर्ने र सरकारले चाहिँ माघको पहिलो साता स्थानीय तहको निर्वाचनका निम्ति वैशाख 14 र 22 का निम्ति मिति तय गरेर चुनावको घोषणा गर्नुपर्ने निर्वाचन आयोगले भनेसँगै अब राजनीतिक दलहरू या विशेष गरी सरकारले यसलाई कसरी हेर्छ र यो चुनाव हुने सम्भावना छ या छैन, विशेष गरी प्रतिपक्षमा रहेको नेकपा एमाले अहिलेको परिस्थितिमा कुनै पनि कसरत बाँकी नराखी देशलाई चुनावी माहौलमा अर्थात् चुनाव केन्द्रित हुनुपर्छ भन्ने उहाँहरूको एक सूत्रीय माग, चाहे उहाँहरू संसदमा होस्, चाहे हिजो सरकारमा हुँदा होस् या आज उहाँहरू प्रतिपक्षमा रहँदा पनि उहाँहरूले चुनाव अर्थात् जनताको बीचमा जानु र जनताको मेन्डेट लिएर चाहिँ शासन गर्ने नै अहिलेको आवश्यकता हो भनेर उहाँहरूले भनिरहँदा अहिलेको यो वर्तमान तातो अवस्था जुन देखिएको छ, विशेष गरी चुनावी सरगर्मी बढ्ने सम्भावना छ या छैन र देखिएका कयौँ राजनीतिक घटनाक्रम र देउबा सरकारको 6 महिने यो कार्यकाललाई उहाँहरूले कसरी हेर्नु भएको छ, यावत विषयमा हामीसँग कुराकानी गर्न यो विशेष लाइभ न्यूज एन्ड भ्यूजमा हामीसँग आज नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाको सांसद मान्य शेरबहादुर तामाङ। उहाँलाई वेलकम गर्न चाहन्छु। मान्यज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत। नमस्कार। आराम हुनुहोस् है। ठिक छ। अब कुराकानी गरौँ। आज सर्वदलीय बैठक बोलाइएको थियो विशेष गरी निर्वाचन आयोगले। यो निर्वाचन आयोगले जुन तयारीका निम्ति या एक किसिमको प्रस्ताव अगाडि सारेको छ, वैशाख 14 र 22 दुईटा चरणमा चाहिँ मिति तय गर्दै सरकारलाई माघको पहिलो साता चाहिँ चुनावी मिति घोषणा गर्न र चुनाव घोषणा गर्न भनेको छ। यो आजको प्रस्तावलाई तपाईँहरूले कसरी लिनुभएको छ? यो सकारात्मक छ, किनभने अब लोकतान्त्रिक व्यवस्था खास गरी तपाईँ जननिर्वाचित प्रतिनिधि मार्फत अब सञ्चालन गर्ने व्यवस्था सञ्चालन गर्ने जुन खालको विधिमा हामी छौँ, त्यसो भएको निर्वाचन अनिवार्य छ र तोकिएको मितिमा हुनुपर्छ। भने यो निर्वाचनलाई तपाईँहरू स्वागत गर्नुहुन्छ? एकदमै, किनभने निर्वाचन बाहेक जनताको चाहिँ म्यान्डेट बेगर कसैले पनि शासन सत्ता चलाउन त अहिलेको माहौल त्यस्तो देख्नुहुन्छ तपाईँ मान्यज्यू? अब होइन, निर्वाचन त तपाईँको चाहिँ माहौल छैन भनेर निर्वाचन टार्न सक्छौँ र एउटा हाम्रो त 5 वर्षे जुन आवधिक निर्वाचन प्रणाली हो, अब त्यसो भए त उही तानाशाही शासन सत्ता सञ्चालन गरे भयो अथवा कोही कसैले शासन सत्ता लिने त्यस पछाडि वर्षौँ वर्ष लम्ब्याए भयो। त्यसैले यो त जब तपाईँ चाहिँ हामीले गणतन्त्र लोकतन्त्र किन ल्यायौँ भन्दाखेरि जनताको सार्वभौम सत्ता जनतामा हुन्छ र जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग निर्वाचन मार्फत हरेक 5 वर्षमा गर्छन्। अमेरिकामा हेर्नुहोस् 4 वर्षमा गर्छन्, होइन? हामी 5 वर्षमा गर्छौँ। अब धेरै देशहरूमा अब 5 वर्षमा छ, कतिपय देशमा 4 वर्षमा पनि छ। त्यसो भएको हुनाले हामी 5 वर्षमा चाहिँ जनताको म्यान्डेट बुझ्छौँ हरेक पटक, र त्यो भनेको चाहिँ यो लोकतान्त्रिक व्यवस्थाको एउटा सुन्दर पक्ष भनेकै त्यही हो। र त्यो कुरालाई तपाईँ नकारेर अर्को कुनै विधिबाट शासन सत्ता सञ्चालन गर्छु भनेर चाहिँ कुनै दल विशेष अथवा सरकारमा बसेको दल आयो भने त्यो जतिको लोकतान्त्रिक होइन, त्यो जतिको निरङ्कुश अर्को हुनै सक्दैन। त्यसो भएको कारणले जनताको जुन जनताको हातमा रहेको सार्वभौम सत्ताको प्रयोग निर्वाचन मार्फत गर्छन्, त्यो भनेको निर्वाचनै हो। निर्वाचन हुनुपर्दछ र निर्वाचन तोकिएको मितिमा हुनु बाहेक अर्को जस्तो अहिले जेठ 5 गते अहिलेको जनप्रतिनिधि स्थानीय तहको प्रतिनिधिहरूको समयावधि सकिँदैछ। झन्डै 2 महिना पहिले चाहिँ यो उहाँहरूले चुनाव गरिसक्नुपर्ने छ, अर्थात् चैत्र 5 गते पछि या त्यो फेरिफेरीमा 2 महिनाको फेरिफेरीमा यो जुन उहाँहरूले वैशाख 14 र 22 भन्नुभएको छ, तपाईँहरूले स्वागत गर्नुभएको छ, तर सत्ता गठबन्धनमा अहिले पनि त्यसका निम्ति उहाँहरूले मुख खोलेको अवस्था चाहिँ देखिन्न। उहाँहरू अहिले पनि साइलेन्ट हुनुहुन्छ। उहाँहरूको भित्री तयारी के छ, उहाँहरूको दाउपेच के देखिन्छ थाहा छैन। तर तपाईँहरू एक्लैले मात्रै, प्रतिपक्षले मात्रै चुनाव भनेर सत्ता पक्ष या सरकारले त्यो मितिमा गर्न सक्ने अवस्था अहिले छ र देख्नु भएको छ? उहाँहरू त्यसको लागि तयारीमा? उहाँहरू भित्री तयारी त उहाँहरूको अर्कै छ, त्यो पनि हामीलाई थाहा छ। जस्ताको तस्तै थाहा छ उहाँहरू के सल्लाह गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने जस्ताको तस्तै थाहा छ हामीलाई। किनभने कुनै राजनीतिक दलको स्वार्थ विशेषमा जनताको सार्वभौम सत्तालाई कुल्चन मिल्दैन। क्या लागेको छ कुनै दलहरूलाई, कोही नयाँ बन्दै गरेको छ, कोही हिजो शर्मनाक हार भएको कारणले अलिकति गेन गर्न सकिन्छ कि भन्ने होला। त्यस कारणले हिजो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले शानदार ढङ्गको विजय प्राप्त गरेका थियौँ र निर्वाचन हुने हो भने त तपाईँको चाहिँ उसको अवधिसम्म त अवधि बाँकी रहन्छ। त्यो अवधिको बिचमै निर्वाचन गर्दाखेरि कहीँ कतै तपाईँ दुरुपयोग होला कि कुनै चिन्ता नगरी हुन्छ। किनभने हामी तपाईँको चाहिँ सत्ताको अथवा तपाईँको त्यहाँ निर्वाचित भए बापत कुनै दुरुपयोग हुँदैन हामीबाट।
किन हामीले गरेका पनि छैनौँ, भविष्य पनि गर्ने छैन। त्यसैले त्यो त एउटा विधिलाई, अनि त्यस पछाडि यो नेकपा एमालेको धेरैभन्दा धेरै मान्छेहरू निर्वाचित छन् होइन। ती निर्वाचित मान्छेहरूको चाहिँ कतै भोलि त्यो उनीहरू निर्वाचित बाँकी हुँदाहुँदै निर्वाचन गर्यो भने कतै इन्फ्लुएन्स हुन्छ कि डर छ उहाँहरूलाई, थरथर काम्नु भएको छ। अनि त्यस कारणले तपाईँको चाहिँ यो निर्वाचनलाई अलि पर धकेलेर उहाँहरूको अवधि सके पछाडि अनि त्यस पछाडि त्यसको 6 महिनाभित्र भन्ने निर्वाचनको व्यवस्थाका कारणले अनि त्यस पछाडि कर्मचारीलाई जिम्मा लगाएर अर्को 4-5 महिना कर्मचारी पनि तोकी त्यो मेरो पार्टीको लागि काम गरिदियो भने, जसरी तपाईँको चाहिँ अहिले गृह मन्त्रालयको आदेशभन्दा एमालेको चाहिँ कर्मचारी सङ्गठनको कार्यालय कब्जा गराइदिनु भएको छ नि, खाली गराइदिनु भएको छ नि, हो त्यस्तै केही गरेर अनि गराउने भन्ने जुन कोसिस उहाँहरूले गरिराख्नु भएको छ, त्यो निहित एउटा राजनीतिक पार्टीको हिजो शर्मनाक हारेको पार्टीले अझै केही केन गर्न सकिन्छ कि केही चलखेल गरेर, अथवा अर्को नयाँ बन्दै गरेको पार्टीले यसो चलखेल गरेर खाली गर्न पाएदेखि अनि त्यस पछाडि अझ मैले सुन्छु मेरो केही मान्छेहरू चाहिँ अहिले एमालेमै बसेका छन्, ती मान्छेहरू चाहिँ अब अलि सारेदेखि निर्वाचनको चाहिँ मिति सरेदेखि अलिकति त्यसको टाइम गए पछाडि त्यसपछि मेरोमा आउँदैछ, त्यस कारणले अलि पर्खिदिनु पर्यो भन्ने पनि सुने हामीले, त्यस्तोसम्म भन्छन् भनेर सुने। अब यो फेरि चुनाव भने अन्डरस्ट्यान्डिङमा जाने हो कि सरकारले गर्यो भने गर्ने, त्यो त अन्डरस्ट्यान्डिङ भएर जाने नो, त्यसको तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ रोक्ने कुनै अन्डरस्ट्यान्डिङ भन्ने त्यसको मितिमा निर्वाचन हुनुपर्छ र जुन मितिमा तपाईँ हस्तान्तरण गर्ने हो 5 वर्ष पुगेको दिन पुरानोले छोड्छ, नयाँलाई हस्तान्तरण हुन्छ। अब जस्तो यो उहाँहरूले वैशाख 14 र 22 भन्नुभएको छ, यो मितिमा यदि सरकारले चुनाव गरेन भने तपाईँहरू के गर्ने अब त्यो बेला? यो अब प्रश्न होइन, यो त तपाईँको चाहिँ राजनीतिक विषय हो, फेरि पनि एउटा नालायकीपन त देखिहाल्छ। हिजो तपाईँको भनौँ न 59 सालमा, अब 54 सालमा निर्वाचितहरूको अवधि 59 सालमा चाहिँ सक्यो, त्यस पछाडि न त त्यो बरु त्यो पुरानलाई काम गर भने पनि व्यवस्थाको लोकतान्त्रिक भन्ने हामी, अनि त्यस पछाडि त्यो चाहिँ तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिबाट शासन सत्ता सञ्चालन गर्ने, व्यवहार गर्दै चलाउने चाहिँ जुन खालको विधिमा छौँ भन्ने, हामी लोकतान्त्रिक पार्टी हौँ भन्ने, लोकतन्त्र हामीले ल्याएको भन्ने नारा पनि लगाउने, ठुल्ठुला भाषण पनि लाउने, कहिलेकाहीँ तपाईँसँग आएर एकदम ठुल्ठुलो एकदम अन्तर्वार्ता पनि दिने साथीहरू होइन। तर लोकतन्त्रको एकदम मिनिमम नर्म्स हो नि त त्यो त निर्वाचन भने त, किनभने जनताको सार्वभौम सत्ता प्रयोग हुने थलो हो त्यो, र त्यो विधिलाई त्यो संस्थालाई तपाईँ कुल्चन मिल्छ र? त्यस भएको कारणले तपाईँको चाहिँ बकाइदासँग जेठ 5 भन्दा अगाडि निर्वाचन भइसक्नै पर्छ र जेठ 5 मा नयाँले पुरानोलाई विस्थापन गर्ने। यो शङ्का गर्ने ठाउँ कहीँ छ अहिले पनि? तपाईँहरूले जस्तो अघि भन्नुभयो तपाईँले केही पार्टीहरूका स्वार्थ त्यस्तो सल्लाहहरू भएको छ, उहाँहरूको दाउपेच के देखिन्छ रणनीति भने बाहिर गाईकै सुनेको हामीले पनि कि तिनै तहको निर्वाचन एकैसाथ गर्ने, त्यो गर्दा चाहिँ गठबन्धन पनि फाइदाजनक रहने, यो अन्य पार्टी जो अहिले तपाईँहरूले सङ्गठन बनाउने फाइदा, त्यो कुनै राजनीतिक दलको फाइदा बेफाइदासँग जनताको सार्वभौम सत्ता कुल्चिनु मिल्दैन के कुरा यही हो। मैले अघि त्यही भएर भनेको जनतामा रहेको जुन तपाईँ उसको सार्वभौमिक अधिकार छ नि, त्यो अधिकारलाई कुनै दल विशेषको जोड घटाउ के, कुनै दललाई के गर्दा फाइदा हुन्छ, कसो गर्दा फाइदा हुन्छ भनेर चाहिँ हिसाब गरी जनताको अधिकारलाई एउटा दल विशेषको लाभ हानिसँग जोडेर हेर्न मिल्छ र? त्यो जतिको चाहिँ तपाईँ चाहिँ गैर जिम्मेवार नालायकी कुरो त अर्को हुनै सक्दैन। तपाईँलाई चुनाव भने यति धेरै हतारो जस्तो पनि तपाईँहरूले आज पनि तपाईँहरू के भन्नु भएको छ नि, चुनाव तपाईँ आफै हेर्नुहोस् त, तपाईँहरूको पार्टी विभाजित भएको छ, केही चोइटिएको छ भन्नु होला तपाईँले, यो हेर्दाखेरि पनि अहिले तपाईँहरूलाई कुनै डर भए नै छैन, हामी त चुनाव भन्नुहुन्छ, तपाईँ डर छैन? माधव नेपालहरू त यस्तो हो, ए बाबा हामी हारौँ जितौँ के मतलबको कुरा भएन के, तर जनताको जुन अधिकार हो, जनताले अधिकार उसको निश्चित अवधिमा जुन प्रयोग गर्ने अधिकार हो नि, 5-5 वर्षमा उसले प्रयोग गर्ने अधिकार हो नि, उसलाई कुन मान्छेसँग चाहिँ मन पर्दैन, कुन मान्छे भ्रष्टाचारी ठहर्या होला, कुन मान्छेले यस स्याबास राम्रो काम गरेछ भन्ने ठाने होला, जनताले उसलाई भोट हाल्न पाउने राइट छ। यो नालायक हो, यसले चाहिँ हामीले चाहिँ हिजो भोट हालेको यसले चाहिँ बेमान गर्यो, यसलाई पछार्छौँ, यसलाई चाहिँ परास्त गर्छौँ भन्ने जनताले पर्खेर बस्या होला, त्यो अधिकार उसले प्रयोग गर्न नपाउने होइन। हामी खराब रह्यौँ, 5 दल एकातिर तपाईँहरू एक्लै, हामी खराब रह्यौँ, हामी कमजोर रह्यौँ, हामीलाई पनि दण्डित गर्छ नि त जनताले। त्यो जनताले जुन चाहिँ उसको म्यान्डेट जुन छ नि, जनताको अभिमत, त्यो अभिमत जाँच्ने चाहिँ 5 वर्षमा उसले अभिमत जाँच्न पाउने र त्यो राइट्स जनताको त्यो अधिकार चाहिँ कुण्ठित गर्न मिल्छ र? हाम्रो हतारो हो र? अब त वैशाखमा गर्नै पर्छ त, जेठमा त हस्तान्तरण गर्नुपर्छ त, अनि त्यो हाम्रो हतारो हो र?
अझ बढी तपाईँको चाहिँ हामीले कहिलेकाहीँ नगरे नै हुन्छ भनिरहेको छ। उहाँहरूलाई संवैधानिक एउटा भनौँ न परिस्थितिले उहाँहरूलाई सहजता हुनसक्छ, उहाँहरूले 6 महिना त पर सार्न सक्ने त छ नि अरे नि त। अब 6 महिनाभित्र अवधि सकेको 6 महिनाभित्र गर्ने भन्ने एउटा प्रावधान छ। त्यो प्रावधानलाई त्यही त म हरेक कुरा चाहिँ यो लोकतान्त्रिक व्यवस्था जब हामीले चाहिँ जननिर्वाचित जनप्रतिनिधि मार्फत राज्य सत्ता सञ्चालन गर्ने विधिमा गइसके पछाडि त्यो चाहिँ तपाईँको राज्य सत्ता चाहिँ त्यो अविच्छिन्न उत्तराधिकारवाला हुन्छ। मतलब कहिले कुन पार्टी लिन्छ कहिले कुन पार्टी लिन्छ ठुलो कुरा भएन, किन लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू खुल्छन् होइन, पार्टीहरूले आफ्नो एजेन्डाहरू जनताबीचमा लान्छन् र जनताले जुन पार्टीको एजेन्डालाई रुचाउँछ उसले चुनिदिन्छ, उसले मतदान गर्ने। भने एमाले चुनावको लागि तयार छ? अब तयार छ त। हामी त तपाईँको चाहिँ चुनाव त होइन, हामी त्यो नेकपा एमाले हार्ने जित्ने हामीले त्यो क्यालकुलेसन गरेकै छैनौँ। भलै भोलि चुनावमा जाने बेलामा हामी हाम्रो एजेन्डा लिएर जान्छौँ, हामीलाई विश्वास छ हाम्रो एजेन्डालाई जनताले स्वीकार्छन् भन्ने हामीलाई विश्वास छ होइन। तर अब तपाईँको चाहिँ हामी विभाजनको असर पर्दैन होइन, हामीले हाम्रो त्यो अब आउने निर्वाचनहरूमा नेकपा एमाले हिजो पो तपाईँहरू अहिलेको सिङ्गो पार्टी एमाले र हिजोको माओवादी पनि सँगै जोडिएको कारणले स्थानीय तहमा उहाँहरू पहिलो कुरा त हामी जनताले प्रयोग गर्ने जुन अभिमत हो, जनताको सार्वभौम सत्ताको जुन प्रयोग गर्ने जुन टाइम हो त्यो प्रति हाम्रो लाभ हानिसँग हामीले जोड्दैनौँ। त्यो जनताको अधिकारलाई सलाम गर्छौँ। त्यो जनताले जे अभिमत दिन्छ त्यो अभिमतलाई यो ओभर कन्फिडेन्सको पछाडि भने तपाईँहरूको ब्रान्ड चिन्ह जुन छ नि सूर्य चिन्ह नै हो त होइन? यो त तपाईँको चाहिँ नेकपा एमाले हिजो विगतदेखि नेकपा एमाले भन्ने जुन एउटा जनता बीचमा एउटा छाप छ र यसले गरेका काम कारबाहीहरू र यसका चाहिँ हिजोदेखिको एउटा सफ्टनेस होइन, जनताको बीचमा यो हार्डलाइनर पनि होइन, यो एकदम तपाईँको चाहिँ केही कामै गर्न नसक्ने फेन्तु खालको पनि भएन। यसले ठिक्कको बिचको कामहरू चाहिँ जनतालाई जो रुचाएरै जनताको रुचिपूर्वक नै काम गर्दै आएको राजनीतिक पार्टी भएको हुनाले यसले चाहिँ तपाईँको चाहिँ कुनै नचाहिँदा कुरा धेरै बोल्दा पनि बोल्दैन, उसले जति बोल्छ त्यो गरेर देखाएको छ। त्यसैले यो सबै चिजको आधारमा हामीलाई चाहिँ के विश्वास छ भने फेरि पनि निर्वाचनहरूमा जनताले हामीलाई विश्वास गर्छन्, यति हो हाम्रो विश्वास र हामी यो विश्वासको जगमा छौँ। र यद्यपि मैले फेरि पनि के जोड दिन चाहन्छु भने पहिलो कुरा नै म जोड दिन चाहन्छु, जनताले हरेक 5 वर्षमा अभिमत जुन प्रयोग गर्न पाउने उसको अधिकार हो, त्यो अधिकारलाई हाम्रो राजनीतिक दलको लाभ हानिसँग जोडेर हेर्नै मिल्दैन, हेर्नु हुँदैन। हामीले लाभ प्राप्त गरेको समयमा चाहिँ चुनाव भएको छैन, कहिलेकाहीँ चाहिँ तलमाथि भएको उदाहरण पनि हामीसँग छ, विगतको त्यो अनुभव हामीसँग भएको कारणले गर्दा एक्चुअली अब यो टाइममा चाहिँ जुन निर्वाचन आयोगले प्रस्ताव गरेको यही तिथिमिति ठ्याक्कै नमिल्न सक्छ, 19 को 20 हुन सक्ने सम्भावना पनि होइन। अब त टाइमै देखिएन तपाईँको चाहिँ हुन त अब उहाँहरूले तयारीको लागि हामीसँग छैन, फागुन चैत्रतिरैको तयारी गरेर अगाडि बढ्नु पर्थ्यो। अब लगभग चैत्रको अन्तिम सातामा हामीले निर्वाचन गर्नुपर्ने थियो अनि वैशाख 1 महिना अब त्यो निर्वाचन आयोग तयार देखिन्छ अहिले? तयारै छ त, निर्वाचन आयोग तयार भएरै होला आज तपाईँको सर्वदलीय बैठक डाकिकन होइन, अनि यो मितिमा निर्वाचन गरौँ भनेर प्रस्ताव गरेको छ। यो अलिकति खर्चिलो होला, मितव्ययी बनाऊ, तिनटै तहको निर्वाचन या तिनै तहको निर्वाचन एकैचोटि गर्दा चाहिँ अझ हामी चाहिँ मितव्ययी पूर्ण हुन्छौँ भनेर उहाँहरूले सत्य साबित गर्न खोज्नु भयो भने नि। अब यो कुरा त हामीले विगतमा पनि चर्चा परिचर्चा नगरेको होइन। तपाईँको चाहिँ हामीले जति बेला अब राष्ट्रिय निर्वाचनको पनि कुरा बिचमा आएको थियो, ती निर्वाचनहरू हुँदा अब अलि अगाडि आउँदा के फरक पर्छ त, स्थानीय तहको निर्वाचन हामी पछाडि धकेल्न सक्दैनौँ, तर राष्ट्रिय निर्वाचनहरू र संविधानले पनि हामीले संविधान बनाइरहँदाखेरि दुईटा तह चाहिँ खास गरी संसदको राष्ट्रिय सभा र स्थानीय तह यो चाहिँ जनप्रतिनिधि विहीनताको परिकल्पनै गरिएको छैन के। यो दुईटा ठाउँ चाहिँ तपाईँको चाहिँ हो प्रतिनिधि सभा भङ्ग हुनसक्छ, त त्यहाँ पनि जनप्रतिनिधि सभामुखलाई हामी कायम राखेका हुन्छौँ होइन, सभामुखलाई कायम गरेका हुन्छौँ, त्यसले त्यो चाहिँ प्रतिनिधि सभा बाँकी नै छ भन्ने अर्थ लाग्छ। तर पनि भङ्ग त भङ्ग हुन्छ, तर तपाईँको चाहिँ प्रदेश सभा पनि भङ्ग हुनसक्छ, खाली हुनसक्छ तपाईँको चाहिँ। तर हामीले तपाईँको चाहिँ जनप्रतिनिधि चाहिँ मूलक संस्थामा राष्ट्रिय सभा र तलको स्थानीय तह चाहिँ हामीले जनप्रतिनिधि विहीनताको परिकल्पना गरिएको छैन, त्यसैले त्यो चाहिँ सार्न ओर्न मिलेन। अब प्रतिनिधि सभा त भङ्ग गरेर बिजुनी गर्न सकिन्छ होइन। अब तपाईँ त पूर्व मन्त्री पनि हुनुहुन्छ, खास गरी मैले एउटा यहाँनिर महत्त्वपूर्ण प्रश्न राख्न खोजेँ यहाँलाई। यो संहिताको हामी नयाँ एक्सर्साइजमा गयौँ, विशेष गरी झन्डै यो भ्याकुम जस्तो देखिएको 20 इयर्स हामी चाहिँ भनौँ जनप्रतिनिधि विहीन कर्मचारीले शासन गरेको जस्तो देखियो।
यो बीचको अवधिबाट एक किसिमको हामीमा चाहिँ भनौँ न जनताका प्रतिनिधि नहुँदा चाहिँ व्यतिथि मौलाए भ्रष्टाचार मौलाए भन्यौँ हामीले। जनताका प्रतिनिधि आयो भने त्योभन्दा बढी चाङ लाग्यो भन्ने कुराहरू पनि बाहिर सुन्नमा आयो, विभिन्न किसिमका ती मुद्दा मामिलाहरूका विषय पनि आए। तपाईँलाई के लाग्छ यो 5 वर्षमा जुन अब यो सङ्घारमै छौँ हामी, 5 वर्षमा साँच्चीकै संहिताको एक्सर्साइजमा हेरिरहँदा स्थानीय तहले प्रभावकारी रूपमा जो सिंहदरबारको अधिकार अझ घर आँगनमै पुगेको थियो त्यो अनुभूति गर्न पाए जनताले? अब कामको सवालमा कतिपय अब प्रशासनिक कामहरूदेखि लिएर विकास निर्माणको काममा जसरी हामीले स्थानीय तहहरू निर्माण गऱ्यौँ, मुद्दा मामिलाको समेत सवालमा तपाईँको न्यायिक समितिहरू बनाएर तल मुद्दा छिन्ने कामहरूको गरेको छ र खास गरी मेलमिलापको काममा चाहिँ अहिले भूमिका खेलेकै छ। र विकास निर्माणको सवालमा कतिपय जनताका दैनन्दिन समस्यासँग जोडिएका अब सानातिना हुन्छ नि, अब यसो 5 घर छ कुलो छैन होइन, यसो सिँचाइ भए हुन्थ्यो भन्ने होला। अब कतै तपाईँको चाहिँ 20-30 घर होला अनि एउटा यस्तो गोरेटो बाटो यस्तो मोटर जाने बाटो एउटा बनाउन पाए हुन्थ्यो होला भन्ने होला होइन। कतै तपाईँको चाहिँ अब 40 घर होला खानेपानीको समस्या छ हामीलाई भन्ने होला। अब माथि सङ्घबाट प्रदेशबाट अब करोडौँको बजेट लाएर गर्न सकिने स्थिति बन्दैन होइन। तर सानो सानो बजेटबाटै प्रतित्व गर्नुहुन्छ त्यहाँको स्थानीय तहले के गरिरहेको छ देख्नु होला होइन। त्यसैले त मैले भनेको यस्ता कतिपय कामहरू जो चाहिँ दैनन्दिन जनतासँग प्रत्यक्ष जोडिएका साना साना विकास आयोजनाहरू त्यहीँ शीर्षक उठ्ने, त्यहीँ फर्सेट हुने, त्यसको लागि केन्द्रबाट बजेट सिधै स्थानीय तहमा पठाइदिने हो। त्यो पठाइदिएको बजेटको कार्यान्वयन गर्दाखेरि केही ठाउँमा भ्रष्टाचार पनि भयो होला, म 100% राम्रो भयो भन्दिनँ। जनताका आवाज पनि सुनेका छन्। फेरि प्रत्यक्ष ती जनताकै आँगनमा हुन्, त्यही जनताले नै भोलि दण्डित गर्छ। त्यसैले त चुनाव चाह्यो। यदि कोही बेमानी छ, भ्रष्टाचारी गर्यो होइन, त्यहाँ तपाईँ राम्रो काम गरेन भने त उसले हराइदिन्छ नि त्यसलाई। फेरि उठ्यो भने हराइदिन्छ। अथवा जुन पार्टीको त्यहाँ चाहिँ मान्छे छ होइन, उसले बेमान गरेर यही पार्टीलाई नै दण्डित गर्छु भनिदिन्छ जनताले। अनि त्यसपछि अर्को नयाँ फ्रेस व्यक्तिलाई फ्रेस चाहिँ उसले म्यान्डेट दिन्छ। त्यसैले व्यवस्थै त्यस्तो रोजेका छौँ। र फेरि अर्को व्यवस्थाहरू छ तपाईँको चाहिँ कहीँ कतै कसैले बेमानी गरेका छ भने अहिलेसम्म मैले चाहिँ पालिकामा सुन्यौँ, हामीले मिडिया मार्फत सुन्यौँ, एकदम तल सिंहहरू चाहिँ तल पठायौँ, दरबार चाहिँ पठाएन भन्ने खालका यस्तो सुन्यौँ। तर अब ती सिंहहरू साँच्चै सिंह भएर तल चाहिँ झम्टिनै गएको खानै गएको रहेछ भने अहिलेसम्म कुनै गाउँपालिकाको प्रमुख, नगरपालिकाको मेयर, उपमेयर वा कोही होइन यो भ्रष्टाचार काण्डमा मुछ्यो र यो निलम्बनमा पर्यो, यो अख्तियारको छानबिनमा पर्यो, अदालतले फैसला गरेर यो जेलमा गयो, कोही आछ र? त्यस्तो तपाईँको अनुशासन आयोग जुन छ त्यसले पनि त एउटा मैले भनेको त्यसले पनि त पार्टीको एउटा नेताले कतिसम्म गर्ने या नगर्ने, जनमुखी कति काम गर्ने भन्ने त तपाईँहरू होइन त्यस्तो त आइसकेको छैन। त्यसैले त इन जेनरली कसैले आरोप लगाउने कुरो त लाउन सकिएला होइन। तर पनि हो एउटा कुरा म पनि देख्छु कि मैले आफ्नै जिल्लाको हेर्दा पनि अरू जिल्लाको हेर्दा पनि अलिअलि ठाँटफाँट बढेकै छ, ठाँटफाँट बढेकै छ। बरु हामी सङ्घीय सांसदहरू तपाईँको चाहिँ अब कहिलेकाहीँ बसमा झुन्डेर हिँड्नुपर्छ होइन, तर करोडौँको गाडी चढेर एकदम चाहिँ हिँड्ने चाहिँ देखेकै छ। अनि त्यो त्यस कारणले जनताले भनेको हो कि हामी अब तपाईँको चाहिँ कोठा भाडा लिएर बस्न पनि सङ्घीय सांसदहरूलाई गाह्रो पर्ला। तर तपाईँको स्थानीय तहका जनप्रतिनिधिहरूको चाहिँ क्वार्टरहरू यहाँका त्यो भन्नु न, यहाँको तपाईँको त्यो मन्त्री क्वार्टर छ, मन्त्री क्वार्टरमा राज्य मन्त्री बस्ने अथवा कुनै मन्त्री बस्ने क्वार्टर भन्दा हाई स्ट्यान्डर्ड देशभरिको 753वटा पालिकाहरूमा हामीले दाँच्ने हो भने तपाईँको चाहिँ यहाँ मन्त्री क्वार्टर म आफू पनि बसेको छु, पानी चुहिन्छ के, पानी परायो बेला पनि पानी चुहिन्छ मन्त्री क्वार्टरमा, म त्यो क्वार्टरमा बसिया छु होइन। तर तपाईँको चाहिँ देशभरिको कतिपय पालिकाका चाहिँ प्रमुखहरूका चाहिँ क्वार्टरहरू हेर्न जाने हो भने त्यो मन्त्री क्वार्टरभन्दा हाई स्ट्यान्डर्डमा बसेका छन्। यो विकृतिप्रति जनताको क्वेसन छ, त्यस कारणले सिंहहरू आए भनेर भनेकै छन्। त्यसैले हो बेमानी गरेका छ, बदमासी गरेका छ होइन, तपाईँको चाहिँ आएको बजेटमा तलमाथि गरेका छ भने कारवाही गर्ने जनता पनि हुन्, हराइदिन्छ त्यस्तालाई। ठिक छ। अब खास गरी अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, अब देउवा सरकारको आलोचना गर्ने तपाईँहरूसँग कतिको नैतिकता छ त्यो मलाई थाहा छैन, किनभने उहाँहरूले तपाईँहरूप्रति विशेष गरी प्रतिगमनकारी दुई पटक संसद विघटनका कुरा गर्नुभयो, तपाईँहरूले कामै गर्न सक्नु भएन, काण्डमा बसियो गत सरकार भन्नेसम्मका आरोप लाउँदै उहाँहरूले नयाँ परमादेशको सरकार बनाएको 6 महिना बितेछ हिजो। 6 महिनालाई एमाले कसरी हेर्यो? किनभने संसद त तपाईँहरूको कब्जामै रह्यो, त्यो त मैले भनिरहनु पर्दैन, जनताले बुझिरहनु भएको छ। तर सरकारको गतिविधि हेर्ने हो भने 6 महिनामा
ठिकै हो या अपेक्षा गरे अनुसार हुन सकेन या यस्तै थियो, यो गडजोड थियो, यति नै हुनु थियो, यति नै हो? मुलुकको महत्त्वपूर्ण 6 महिना भ्वाइट गयो भनौँ न, खाली गयो। धेरै काम हुन सक्थ्यो 6 महिनामा। अब तपाईँलाई म बताउँ न, अब जति बेला मलाई पछिल्लो कालमा म स्वास्थ्यमा नियुक्ति भएको थिएँ, 19 दिन मात्र बस्यो। त्यही 19 दिनमा तयार गरिएको सम्झौता, खोप सम्बन्धी सबै प्रक्रियाहरू त्यही डेभलप भएर अहिले खोप आएर लागिरहेको छ। त्यति बेला गरिएका चाहिँ ल्याउनको लागि सुनिश्चित गरेको खोपहरू समेत ल्याएर आइसकेको खोप पनि लाउन सकिरहेको छैन। अहिले फेरि कोरोना बढ्दैछ, महामारी फैलिसक्यो। अब के गर्यो भन्ने? त्यसैले मैले भनेको मुलुकको महत्त्वपूर्ण 6 महिना भ्वाइट गयो, खाली गयो। त्यसमा कुनै त्यस्तो चाहिँ भनौँ न मुलुकले के गर्यो भनेर हिजो हामीलाई विस्थापन गर्नको लागि जे प्रक्रिया अपनाए, ठिक छ, विस्थापन गर्नुभयो, ओके, हामीले पनि स्वीकार्यौँ त, हामी त ठिक छ प्रतिपक्षमा बसिरहेका छौँ। तर अब जुन ढङ्गले आउनुभयो उहाँहरू, अब सिँगै एमाले जति बेला सरकारमा थियो एकदमै आरोप लाउनुभयो, हरेक शीर्षकहरूमा यसमा त्यसमा केमा पाइन्छ भनेर आरोप लाउनुभयो। ती सबै चिज त पुष्टि गर्न सक्नु भएन। अहिले सरकारमा छ त, पुष्टि गर्दै। अनि तपाईँहरूकै पूर्व भनौँ नेता या अहिलेको अन्य पार्टीमा जानुभएको उहाँको अध्यक्ष, उहाँहरूले पनि एउटा दाबी के गर्नुहुन्छ भने यो कुरालाई तपाईँ कसरी अब टिप्पणी गर्नु होला, यो 6 महिनाको एउटा उपलब्धि भनेको संविधान बचाउनु र लोकतन्त्र रक्षा हो, प्रतिगमन भएको थियो, प्रतिगमन सच्याइ हो, यही हो हाम्रो उपलब्धि भनेर भन्न थाल्नु भएको छ कि उहाँहरूले? त्यो अब गर्ने भन्ने कुरा अर्को केही नपाएपछि भन्न त्यति, त्यो चाहिँ एउटा राजनीतिक रूपमा नारा हिजो जे लागेको थियो त्यो त आफ्नो फेस सेप पनि त गर्नु पर्यो नि त, होइन? किनभने अब देखाएर हिँड्ने चिज त भएन, होइन? अनि देखाएर हिँड्ने चिज नभए पछाडि कमसेकम त्यही एउटा लगाएको थियो मखुन्डो, त्यो भए पनि त कमसेकम हामीले यो लगाएको छौँ है भनेर देखाउनु त पर्यो नि त उहाँहरूलाई। किनभने ठिक छ त, प्रतिगमन हुने थियो, प्रतिगमन अझै पनि भन्दैछ कि प्रतिगमन हुन्छ अझै। ए बाबा, प्रतिगमन हुने सम्भावित झ्याल ढोका पुवाल कहाँ के छ टाल्यो भने त अहिले त उहाँहरू त सरकारमा छ, त सत्तामा छ, होइन? टालिदेऊ न बाबा, भविष्यमा कहिले पनि प्रतिगमन हुन नसक्ने गरी सबै पुवाल टालिदेऊ न। लौ, उहाँहरूको त रणनीति छ एमालेलाई पत्ता साफ गर्ने। उहाँ एमाले आयो भने त अझ प्रतिगमन हुन्छ, डर छ उहाँहरूलाई। त्यही त, त्यसो भएर भोलि एमाले मात्र होइन, प्रतिगमन गर्न अरू जोसुकै आउने सम्भावित मान्छेहरू आए पनि यो प्रतिगमन चाहिँ नहोस्, त्यसको लागि सम्भावित पाल जति सबै टालिराख्यो भने क्या अहिले नै सरकार हुन्छ नि त उहाँहरू। 6 महिना त्यति उपलब्धिमूलक हुन सकेन, एज युजुअल चल्ने थियो, खाली गयो। यसमा उपलब्धिको त के हिसाब गर्नु र? तपाईँको चाहिँ सुई अलिकति पनि उठेन, जिरोमै खोप अर्जुन दृष्टि ठिक छ, होइन? त्यही त, खोप मैले भने नि 19 दिनमा चाहिँ सम्झौता गरिराखेको खोप ल्याएर लगाउन पनि अहिले सकेका छैन। हामी कार्तिक मसान्तसम्ममा त्यति बेला हामीले घोषणा गरेका थियौँ, कार्तिक मसान्तसम्म 100% खोप लगाउँथ्यौँ हामी बसिरहेको भए कार्तिक मसान्तसम्म 100% खोप लगाउँथ्यौँ। आज पौष तपाईँको चाहिँ सकेर अब हामी माघे सङ्क्रान्ति मनाउने कस्तो हिसाब किताब नजानेको भने खोपको डोज छ, लगाउने सिरिन्ज छैन। त्यस्तो पनि हुन्छ? तपाईँको चाहिँ डोज भएपछि डोज लगाउनलाई सिरिन्ज चाहिँदैन, अनि सिरिन्ज नल्याएर खोपको डोज चाहिँ सायद डेट एक्सपायर भयो होला, अब लगेर थन्काएर टेम्परेचर के गर्नुपर्छ। ठिक छ, अब कुरा गरौँ अहिलेको यो सरकारले तपाईँहरूको पालाको सरकारमा भएको बेलाका कयौँ काण्डहरूलाई अहिले उहाँहरूले एकाएक अब बाहिर आएको देखिन्छ है। तपाईँहरू के भन्नुहुन्छ थाहा छैन मलाई, तर उहाँहरूले पछिल्लो समय यति ओम्नी कयौँ बालुवाटार काण्ड भन्नुभयो, उहाँहरूले एनसेल काण्ड कयौँ काण्डहरू भन्नुभयो, सुन काण्ड भन्नुभयो, के काण्ड भन्नुभयो, अहिले आएर उहाँहरूले बतास काण्ड अर्थात् यो नारायणहिटी दरबारको काण्ड बाहिर आएको छ। त्यसमा चाहिँ तपाईँहरूकै पार्टी सरकारमा रहँदा विशेष गरी केपी ओली शर्माको ज्वाइँ र विशेष गरी यो योगेश भट्टराई तत्कालीन चाहिँ पूर्व मन्त्री रहँदा नै यो किसिमको सेटिङ भयो भन्ने कुराहरू बाहिर आयो। यसमा के टिप्पणी छ यहाँको? यसमा यस्तो, हिजो उहाँहरूले जे आरोप लाउनुभयो, अहिले पनि यो विषय चाहिँ अब जोड्न खोजिरहनु भएको छ। कहाँबाट चाहिँ एउटा पुच्छरको रौँ भेटिन्छ कि भनेर जोड्न कोसिस गरिरहनु भएको छ। खोजे भयो के, सत्ता उहाँहरूको छ, सरकार उहाँहरूको हो, लगाउन अख्तियारमा लैजाऊ। ए बाबा, रोक्या छौँ हामीले, गर्न पाइँदैन, कहीँ प्लेकार्ड बोकेका छौँ र उहाँहरूको हात समातेका छौँ र हामीले के लगाउनुपर्छ लगाउन, लगाऊ। तर भ्रष्टाचार तपाईँहरूको पालामा बढी भयो भन्नुभयो त उहाँहरूले, आरोप पो लाउनु भयो त, भएका भ्रष्टाचारहरू लगाउन के लाउनुपर्छ अहिले खोल न।
दरबारमा दरबार खोल्नुभयो त उहाँहरूले नारायण It's okay. के हो उहाँहरूले हिजो लगाउनु भएका के भन्नुभयो यो के काण्ड भन्नुभयो ओके त्यसैले त म भन्दैछु सरकार उहाँहरूमा छ के सरकार उहाँहरूले नि त अख्तियार हिँड्छ होइन उहाँहरूले फाइल बुझाएपछि अख्तियारले अगाडि बढ्ला उहाँहरूले नै आदेश गरेपछि इन्भेस्टिगेसन होला लगाउन भाइ अगाडि बढेन के हेरेर बस्या त अहिलेसम्म 6 महिना त्यही 6 महिना यत्रो के हेरेर बस्या नेता हो स्वच्छ छविको नेता हो तामाङजी आजसम्म तपाईँलाई अब कुनै बेला तपाईँको एउटा बोली शब्द चिप्ल्यो त्यो बाहेक अन्य अवस्थामा तपाईँ कहिले पनि यो स्टर्न या कुनै मैले त्यही भएर भनेको नि त हो जे आरोप लाउनु आरोप चाहिँ पुष्टि गर प्रमाणित गर मेरै दलको कोही नेता मुछ्यो त त्यसो भए हडगडी लाएर नैतिकता छैन क्या अहिले राजनीतिमा मैले भन्न खोजेको के भने ठुला काण्ड हुन्छन् कसैले नैतिकता देखाउँदैन छानबिन गर भन्ने हो कसैले अब तपाईँ जतिको नैतिकता भएको मान्छे त यहाँ त धेरै कम देखिन्छ राजनीतिमा तपाईँ त त्यतिखेर पनि अहिले पनि चर्चा हुन्छ शेरबहादुर तामाङ जस्तो नैतिकवान नेता चाहिँ छैन अहिले मलाई एउटा कुरा भन्नुहोस् न यो ठुला काण्ड हुन्छ तर ठुला काण्डमा मुछिएका पात्रहरू जहिले पनि चाहिँ अझ शानदार तरिकाले हिँडेको तपाईँले देख्नु भयो होला किन कारबाही हुँदैन किन हाम्रो राज्यको निकाय या राज्यको संयन्त्र कमजोर किन भयो होइन राज्यका चाहिँ म के देख्छु भने कतिपय सन्दर्भमा यो जेरी जस्तो जेलिएको जस्तो पनि म पाउँछु होइन जेरी जस्तो जेलिएको भने चाहिँ म अस्ति अचम्म लाग्यो क्या मलाई विरोध खतिवटाजी र मेरो एउटा विषय मिल्छ किन मुलुकमा हामीले खास गरी नेपालमा उत्पादित गाँजालाई औषधीय प्रयोगको लागि गुणको लागि हामी ओपन गरौँ हाम्रो त्यो मत एकता छ उहाँ स्वास्थ्य मन्त्री हुनुभयो अब म पनि अब त्यही छोटो अवधि स्वास्थ्य मन्त्री भएँ मैले त्यति बेला अलिकति त्यो औषधि गुणको प्रयोगको लागि चाहिँ ओपन गरौँ भन्ने अलिक अभियान सुरु गर्न खोज्दै थिएँ म त हटिहालेँ उहाँ हुनुभयो उहाँले पनि म औषधीय गुणको लागि ओपन गर्छु म त्यसको लागि चाहिँ प्रक्रिया अगाडि बढाउँछु भनेर उहाँले के बोलेको थियो बोलेको 2-3 दिनमा त नेपाल प्रहरी त देशभरि गएर चाहिँ गाँजा फाट्दैछ अनि देश कसले चलाउँदैछ जस्तो लाग्ने क्या त्यही जेलिएको छ यो अनेक हिसाबले जेलिएको छ होइन अब सरकारमा बस्ने मान्छेले सरकार कसले चलाउँछ थाहा नहुने खालको स्थिति त्यसो भए आज मलाई एउटा कुरा भनिदिनुहोस् जनताले पनि अब यो कुरालाई कसरी बुझ्नुहुन्छ उहाँहरूले बुझ्ने कुरा हो त्यसो भए राज्य भनेको कसले चलाउँछ तपाईँलाई पनि थाहा छैन अब यस्तो त्यसै मैले अलिकति त्यही भएर उदाहरण दिन खोजेको कि यस्तो जेलिएको छ नि लहरो तान्दा पहरो गरिदिने भने जस्तो हुँदो रहेछ कि क्या हो अब कोसँग कहाँ जोडेको छ को जोडेको छ होइन त्यसैले म त इमानपूर्वक भन्छु धेरै चिज यहाँ सुधार गर्नु जरुरी छ धेरै मान्छेहरू जेल पर्छन् भने यसो बुझौँ राज्य सञ्चालन चाहिँ सिंहदरबारबाट हुँदैन अब यो कतिपय कनेक्सनहरू त हुँदो रहेछ नि त न्यायालय कनेक्सनमा चाहिँ तपाईँको फैसला हुँदो रहेछ भने चाहिँ अरू के हुन्छ त्यसबाट हुनाले यो सबै चिज चाहिँ यदि सही इमान्दार शासक तपाईँको चाहिँ आँट गर्ने व्यक्तित्व त्यसमा सपोर्ट गर्ने साथ दिने केही पात्रहरू यति भयो भने अगाडि बढ्छ एउटा कुरा म यहाँनिर क्रस गरिहाल्छु यहाँलाई अहिले पछिल्लो समय नेपाली राजनीतिमा विशेष गरी नेपाली दलहरू या दलप्रतिका तपाईँहरू नेताहरूप्रति एउटा आरोप चाहिँ के छ भने इभन तपाईँलाई म भन्दिनँ तपाईँहरू जस्तो नेताहरूलाई कि अब यो माफिया या व्यापारी घरानाका जे शब्द प्रयोग गरे पनि अहिले पछिल्लो शब्द प्रयोग भएका शब्दहरू यो उहाँहरूसँग साँठगाँठ बढी हुने लेनदेन बढी हुने उहाँहरूको प्रोटेक्सन हो कि उहाँहरूले तपाईँहरूले प्रयोग गरेर हो कि पार्टीमा उहाँहरूलाई भित्र्याउने पनि अब दुर्गा प्रसाद जस्तो मान्छेहरूलाई पनि तपाईँहरूले एमालेमा ल्याउनु भयो यो व्यापारी र नेताहरूको सम्बन्ध हुन्छ चाहिँ कस्तो क्या प्लिज यो नेपालको चाहिँ के रहेछ भने यो अनावश्यक ढङ्गले हामी लडाइँ लड्दो रहेछौँ क्या व्यापारी घराना आफै लडेर मरेका छ आफै फलानुको सम्बन्ध फलानुसँग आफै हो कुनै तपाईँ व्यापारी घरानासँग जोडेर केही आयो भने अर्को व्यापारी घरानाले पछाडिबाट पुस गरिरहेकै हुन्छ त्यो गरिरहेको चाहिँ एउटालाई सिद्ध्याएर आफू बन्ने भन्ने पनि हुन्छ काहीँ बन न सबै बन राम्रो गर मुलुकलाई कर तिर लिडरहरूको कनेक्सन चाहिँ यस्तो जोडिएर आउनुको त्यसैले अनि त्यस पछाडि चाहिँ जस्तो यो बतासको शेरबहादुर देउवा पत्नी या शेरबहादुर देउवा यता केपी ओली अब दुर्गा प्रसादजीको प्रचण्ड कहिले केपी ओली यो सुनिन आउँछन् कि यी ठुल्ठुला नामहरू किन यस्तो भएको त्यही त कनेक्सन कता अब फेरि एउटा व्यावसायिक धर्म पनि होला आफ्नो व्यवसायमा कहीँ कतै आँच नआओस् सही सत्य इमानपूर्वक राज्यलाई कर तिरेर व्यवसाय गर्ने मान्छे व्यवसाय गर्न सक्दैन यहाँ मुलुकमा सक्दैन व्यापारीको प्रभावमा नेताहरू पर्छन् त तपाईँ अब त्यसै अनेस्ट भन्नु हो एकदमै तपाईँको चाहिँ मैले भनिहालेँ सही सत्य राज्यलाई कर तिरेर इमानपूर्वक
कोही व्यवसायिक काम गर्छु भनेर आयो भने उसले अनेक ठक्कर हन्डर खाँदा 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 गर्दिन भनेर ऊ हात झिक्छ। मुलुकको नीति यही हो। अनि तपाईँको चाहिँ जसले अलिअलि हिसाब किताब मिलाउन जान्दछ, फलानु पार्टीको फलानुसँग यसो कनेक्सन मिलायो भने ठिकै छ भन्ने होला, फलानुसँग फलानु भन्ने होला। अब म थाहा पाउँदिनँ, तर पनि हामी बिचमा पनि, हामीसँग पनि, नेकपा एमाले भित्र पनि होइन कोही कतै त्यस्ता कनेक्सन वा केही हुन सक्ने सम्भावनाहरू हामी चाहिँ महसुस गर्छौँ। त्यसैले अब अन्य दलसँग के हुन्छ हाम्रो कुरा भएन, तर हामीसँग नेकपा एमालेसँग तपाईँको चाहिँ त्यस्तो कुनै लाभ हानिको वा अनैतिक सम्बन्ध नहोस् र एमालेको कोही पात्र पनि त्यस्तो लाभ हानि। जनताले उठाएको प्रश्न हो कि नेता र खास गरी व्यापारीको सम्बन्ध जुन किसिमले जोडिन्छ नि, यसले गर्दा अहिले धेरै कुराहरू बाहिर आएको छ। मैले भन्न खोजेको अब कुरा गरौँ अर्को लास्ट अन्तिम प्रश्न आजलाई तपाईँसँग। विशेष गरी तपाईँहरू राष्ट्रियताको पक्षमा लडेको पार्टी भन्नुहुन्छ, तपाईँहरू अहिले पनि कोही विद्यार्थी आन्दोलनमा सम्म लाग्छ तपाईँहरू लिपुलेख लिम्पियाधुरा देख्नुभयो भएन, तर नेपालका भूभागहरू धेरै आज 23वटा भन्दा बढी जिल्लाहरूमा चाहिँ भारतको मिचा प्रवृत्ति देखिन्छ, हेपा प्रवृत्ति छ। हाम्रो भूमि अतिक्रमित भएको छ, अतिक्रमित यो भूभागको विषयमा लिपुलेख लिम्पियाधुरा र कालापानी तपाईँहरूले नक्सा निकाल्नुभयो, संसदबाट पास गर्नुभयो, चुच्चे नक्सा भन्छौँ हामी। त्यसको क्रेडिट तपाईँहरूलाई जान्छ, तपाईँहरू सांसद हो, यसको तपाईँहरू इतिहासमा तपाईँहरू एउटा भनौँ न योद्धाको रूपमा देखिनु होला। तर यो भूभागको नक्सा हामीले प्रकाशित गऱ्यौँ, तर भूभाग आउन सकेन। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी खुल्ला छाती पिटेर भन्नुहुन्छ यो भूभाग हाम्रो र यो बाटो हामी बनाएर मानसरोवर जान्छौँ। यति हुँदा पनि हाम्रा दलहरू र नेताहरू नबोल्नु किन? अब हामीले हाम्रो भ्यू गरेकै छौँ र मलाई चाहिँ के लाग्छ भने भारतसँगको हाम्रो सम्बन्ध छिमेकी राष्ट्र हो। भारत चीन हाम्रो छिमेकी राष्ट्र हो। हामीले हाम्रो सम्बन्धलाई यी दुईटै मुलुकसँग हामी समकक्षमा बसेर समस्या समाधान गर्ने ढङ्गले वार्तामा बस्न सकेनौँ। र हामीलाई इतिहासमा थाहा छ कि मनमोहन अधिकारी मात्र एउटा यस्तो राजनेता हुनुहुन्थ्यो कि उहाँले भारतसँग भएका डिस्प्युटहरूको सवालमा प्रश्न उठाउनु भएको थियो। अब पछिल्लो कालमा केपी ओली एउटा यस्तो व्यक्तित्व भएर आउनुभयो कि उहाँले भारतसँगको कतिपय कुराहरूमा उहाँले प्रष्टै भन्नुभयो कि राष्ट्र सानो ठुलो हुँदैमा सार्वभौम सत्ता सानो ठुलो हुँदैन भनेर उहाँले च्यालेन्ज गर्नुभयो। संसद पार्लियामेन्टबाट अब सत्यमेव जयते होइन सिंहमेव जयते भयो भनेर त्यति आँट गरेर बोल्ने नेता अरू छैन र उहाँले त्यो आँट गर्नुभएकै हो। अब सम्भवतः त्यस कारणले पनि होला अहिले कम्फर्टेबल सरकार बन्या छ होइन, अब हुनसक्छ। तर पनि तपाईँको चाहिँ भारत हाम्रो मित्र राष्ट्र हो र मित्र राष्ट्रसँग मित्रवत व्यवहार गर्नको लागि नेपाली नेताहरूले त्यो समकक्षमा बसेर होइन सम हाइटमा बसेर वार्ता गर्ने आँट जरुरी छ। त्यो आँट केपी ओलीमा छ, अरूमा अहिले छैन। अनि उहाँहरूले डिप्लोमेटिक रूपमा चाहिँ किन हामीले कूटनीतिक पहल गर्न सकेन? होइन त्यसैले त त्यो आँटै छैन त अनि कसरी पहल हुन्छ? तपाईँको चाहिँ भारतसँग अथवा मित्र राष्ट्रहरूसँग अथवा अरू पनि विदेशी अरू भनौँ न, अब हाम्रो युरोपको युरोपियन युनियन नेपालको साझेदार राष्ट्र हो, अमेरिका नेपालको चाहिँ राम्रै फन्ड दिने राष्ट्र हो होइन। अनि त्यस भएको कारणले हाम्रा नेताहरू त्यो सायद उहाँहरूको अगाडि परेपछि त्यो गरुडको मुनि चाहिँ त्यो सर्प पनि त्यो चाहिँ पुरै गल्ने जस्तै छायामा पर्या जस्तो शेरबहादुर तामाङज्यू जस्तो भन्नुहोस् त। मलाई अहिले जाँदा जाँदै खास गरी अन्तिममा मैले अलिकति क्रस मात्रै गर्न खोजेँ यहाँलाई। यति धेरै यो विवाद बन्यो, हाम्रो भूभाग हो होइन, झन्डै तपाईँको 385 या 400 को एराउन्डमा हाम्रो त्यो वर्ग किलोमिटर रहेको हाम्रो भूभाग आज हामी पाउनुपर्छ भनेर हामी दावा गरेर होइन पाउनुपर्छ होइन हामी लिनुपर्छ। ल ठिक छ, त्यो त नेपालकै भूभाग हो, पाउनुपर्छ हामीले त पाउनु पर्यो। अहिले त भारतले कब्जा गरेको छ, त्यो पाउनुपर्छ कसरी लिने भन्ने विषय नेपालकै भूभाग हो। यो भूभाग हाम्रो हो, ल मैले माने, हामी मानिरहेका छौँ हाम्रो भूभाग हो, दिनुपर्छ लिनुपर्छ या जसरी हो यसको चाहिँ हामीले समाधान निकाल्नुपर्छ। तर यो विवादको बिचमै भइरहँदा यसको समाधान नभइरहँदा भारतीय प्रधानमन्त्रीले यसरी बोल्नुले के अर्थ राख्छ? त्यसैले त तपाईँको चाहिँ होइन अहिलेको रणनीति के हो त? अहिलेको राजनेताहरू खास गरी अहिले सरकार सञ्चालन गर्न बसिरहेका राजनीतिक दलहरू, गठबन्धनका दलका नेताहरू त्यो हाइटमा बसेर केपी ओलीको हाइटमा जसरी केपी ओलीले चाहिँ गर्थ्यो नि, हिजो गर्नुहुन्थ्यो, वार्ता गर्नुहुन्थ्यो, आँट गर्नुभयो, नक्सा चाहिँ ल्याउने आँट गर्नुभयो। मतलब त्यो हाइटमा भारतसँग वार्ता गर्ने आँटै छैन, त्यो आँट छैन उहाँहरूसँग, त्यो गठबन्धनका नेताहरूसँग त्यो आँटै छैन।
त्यो आँट नभएको कारणले उताबाट अलिक चेपिएको छ। त्यसैले यो मलाई त यो वास्तवमा भारतसँग अलि गहिरोसँग राम्रोसँग मैले भने सम हाइट मोदीले भन्न खोजे कि यो भूभाग अब दिन्न होइन भने यो सम हाइटमा बसेर छलफल गर्ने हो भने भारत पनि त मित्र राष्ट्रै हो। किन एउटा तपाईँको चाहिँ फिलिङ कन्भिन्सको कुरा हुन्छ नि त। त्यो छलफल गर्ने मलाई यो चुच्चे नक्सा त हामीले मलाई लाग्छ भारतले भारतसँग होइन थाहा छ भारत जतिको एउटा मित्र राष्ट्र छिमेकी देशसँग हामीले त्यही सम हाइटमा बसेर छलफल गरेर समाधान निकालौँ। हामी मित्र राष्ट्रहरू हौँ र छिमेकी तपाईँको चाहिँ होइन फेर्न सकिँदैन, छिमेक त फेर्न सकिँदैन होइन। त्यसो भएको हुनाले हामी हाम्रा जति पनि समस्याहरू छन् लो समाधान गरौँ भनेर बस्ने आँट हुनु पर्यो नि यिनीहरूसँग होइन। जाँदै जाँदै आम दर्शकको मनमा एउटा प्रश्न हुनसक्छ, तपाईँ अब खास गरी प्रतिपक्षी दलको अत्यन्तै लोकप्रिय नेता पनि हुनुहुन्छ, प्रतिसभाको मान्य सांसद हुनुहुन्छ, तपाईँप्रति पनि यो एउटा जिम्मेवार प्रश्न हो। यो एमसिसी अति नै चर्चाको विषय बन्यो। एमसिसीलाई चाहिँ सरकारले सदनमा ल्याउने कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूको वेट एन्ड सी के गर्ने भन्ने रणनीति नै क्लियर छैन, पहिले सरकार ल्याओस् भन्ने यो दाउपेच हेरिरहँदा तपाईँको धारणामा के एमसिसी के गर्ने अब? होइन, हाम्रो धारणामा के हो भने हामी सरकार सञ्चालन गरिरहँदाखेरिको हकमा हाम्रो आफ्नो धारणा हुन्छ। प्रतिपक्षमा हुँदा के हुन्छ भने एमसिसी पनि एउटा सरकारी विधेयकको रूपमै पार्लिमेन्टमा आउने हो र सरकारी विधेयकको रूपमा पार्लिमेन्टमा आउँदाखेरि प्रतिपक्षी दलको भूमिका के हुन्छ भन्दाखेरि सरकारी विधेयकहरूको समर्थन गर्दैन, उसले समर्थन गर्दैन। सरकारी विधेयकको समर्थन कतिखेर गर्छ भन्दाखेरि जतिखेर हामीले चाहिँ चुच्चे नक्साको सवालमा सर्वदलीय बस्यौँ, आम सहमति खोज्यौँ, आम सहमतिमा यस भनेर सर्वदलीय निर्णय गऱ्यौँ, त्यसरी अगाडि बढ्यौँ र नेकपा एमाले त्यो सर्वदलीय वा तपाईँको चाहिँ कुनै हामी सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता पनि गर्न सकेका छैनौँ, बसेका छैनौँ अहिले। त्यसैले हामी त्यो तपाईँको चाहिँ सत्ता पक्षले लिएर आएको कुनै विधेयक दुनियाँको कुनै पनि पार्लिमेन्ट्री सिस्टममा है तपाईँ त्यो विधेयकलाई यस भन्दैन, त्यहाँ यस भन्दाखेरि ऊ पनि सत्ता पक्ष हुन्छ। त्यति सत्ता पक्ष अहिले हामी हुँदैनौँ, हामी प्रतिपक्ष नै हौँ। यसको भने के तपाईँ एमसिसी नो भन्नु खोज्नु? हामी त्यहाँ नो भन्छौँ। हस्, हामी पार्लिमेन्टमा समय र विचारको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, प्रतिसभाको सांसद एवं पूर्व मन्त्री, यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो शेरबहादुर तामाङ। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम र विशेष गरी निर्वाचन आयोगले अब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नका निम्ति प्रस्ताव